वेलकम टु स्मार्ट जीके। स्मार्ट जीकेमा तपाईँहरूलाई स्वागत छ। सुब्बा तयारी 50 दिन 25 से क्वेसन ल्याउने क्रमको यो अर्को भिडियोमा लिएर म मनोहर झा उपस्थित भएको छु। फुलानी खगेन्द्र लामिछानेले लेख्नु भएको हो। शेरे धनुषा हेम बहादुर मल्लले विश्वको दोस्रो अग्लो बन्जिन जम्प पुल निर्माणाधीन पर्वत नेपालमा रहेको छ। चिठीमा टिकट तास्ने चलनको सुरुवात नेपालमा 1944 साल 3 महिना 14 गतेबाट भएको थियो। झुमा मेला जनकपुरमा मनाइने मेला हो। गन्जा नाच दार्चुलामा नाचिन्छ। धामी जाति दार्चुलामा पाइन्छ धेरै। धवला कुन जातिको जातिले मनाउने मनाउँछन् व्यासी। सोराठी नाच कुन जातिको नाच हो गुरुङ। चेपाङहरूको मुख्य चाडको नाम के हो चोनाम। मङ्सिर महिनामा मात्र बिहे गर्ने अनौठो चलन कुन जातिमा पाइन्छ रामेछापका थामी जातिमा। डोल्पा जिल्लामा मगरहरूले बोल्ने भाषालाई के भनिन्छ काइके। मगरहरूको पुरोहित भनेर कुन मगरलाई चिनिन्छ भुसाल मगर। सतारहरूको मुख्य देवताको नाम के हो ठाकुर। थारू जातिको इष्ट देवता को हो के हो घोडा। सतारहरूको 12 प्रकारका विवाहलाई के भनिन्छ बापला। सिउडीको रुखलाई पूजा गर्ने जातिको नाम के हो मेचे। राउटेहरूको बोल्ने भाषाको नाम के हो खाम्ची। सुपारी बिहे नेपालको कुन जनजातिमा छ धिमाल। लतार्ने विवाह कुन जातिमा छ छन्तेल। राजवंशीको पुरोहितलाई के भनिन्छ गुरुबा। सिरुवा पर्व कुन जातिमा मनाइन्छ राजवंशी। तामाङहरूको कुल देवतालाई के भनिन्छ ल्याहा। तामाङ जातिको प्रसिद्ध बाजा कुन हो डम्फु। धरानदेखि धनकुटासम्मको मदन भण्डारीको लम्बाइ कति रहेको छ 52 किलोमिटर। गाइनेहरूको मुख्य 3 गीत के हुन् कारखा मालाश्री र झ्याउरे। कुन जातिको विवाहमा दुल्हा दुल्हीले सिन्दुर साटासाट गर्दछन् झाँगड। माझीहरूको प्रमुख देवता कुन हो भीमसेन। विवाह गर्दा केटा र केटी पक्षका साथीहरू लडाई सम्धिहरू लडाई गर्ने परम्परा कुन जातिमा रहेको छ कुमाल जातिमा। किसान जाति नेपालको कुन जिल्लामा बस्दछ झापा। तरली मगर मुख्यत नेपालको कुन जिल्लामा बस्दछन् डोल्पा। थामी जाति नेपालको कुन जिल्लामा बसोबास गर्दछन् दोलखा। इन्द्रावती नदीको पौराणिक नाम के हो सत्यवाहिनी। विश्वधारा नेपालको कुन नदीको पौराणिक नाम हो दरौदी। नेपालमा निर्माण भएका पेगोडा शैलीका मन्दिरहरूमध्ये सबैभन्दा पुरानो कुन मन्दिर हो चाङ्गु नारायण। संविधान सभाबाट संविधान जारी गर्ने नेपाल कतिौँ राष्ट्र थियो 44 औँ। गौतम बुद्धका गुरु दीपङ्कर बुद्ध थिए। बिलासपुर मन्दिर दैलेखमा पर्छ। चितवनबाट अर्ना लोप भएको 2020 सालमा हो। चुरे संरक्षण दिवस असोज सातमा मनाइन्छ। हुम्डे विमानस्थल मनाङमा पर्दछ। बिहे गरेपछि 6 महिना ससुराली बस्नु पर्ने चलन लेप्चाको रहेको छ लेप्चा जातिमा। मौसमको सूचना तत्कालै अद्यावधि गर्न तथा मौसम भविष्यवाणीलाई थप प्रभावकारी बनाउन नेपालको पहिलो पटक आधुनिक मौसमी रडार स्टेसन वीरेन्द्रनगर सुकेतमा राखिएको थियो। नेपालमा पाइने चमेटोका प्रकार 53 हुन्। 14 औँ तेन्जिङ हिलारी एभरेस्ट म्याराथनको उपाधि देव वेदबहादुर सुनवार नेपाली आर्मीकी थिइन्। लोकसेवा आयोगले खरिदार तथा सुब्बाका पद परीक्षार्थीहरूलाई पनि प्रथम चरणको प्रारम्भिक परीक्षा दिनुपर्ने निर्णय कहिले गर्यो विक्रम सम्वत 2072 साल भदौ 29 गते। हस्त यसका साथै अरू भिडियो लिएर उपस्थित हुनुहुन्छ। तपाईँ लाइक सब्सक्राइब कमेन्ट र सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।